फाइनली मैले मगाएको तिर मेरो हातमा आइसकेको छ Redmi को Note 10 Pro Max। भन्नुपर्दा त यो फोन अफिसियली नेपालमा लन्च भइसकेको छैन। मैले यो हिजो भर्खर मेरो हातमा आइपुग्यो। मैले इन्डियाबाट मगाएको फोन थियो यो चाहिँ 108 मेगापिक्सलमा र ठुलो क्यामेरा देख्न सक्छौँ यहाँ त्यो छ र 6.28 भ्यारिएन्टमा रहेको फोन हो। यो फोन चाहिँ तीनटा भ्यारिएन्ट कलरमा आउँछ। मसँग चाहिँ ग्लासिया ब्लूमा रहेको छ यो फोन र यसलाई आज म अनबक्सिङ गर्न जाँदैछु हजुरहरूको अगाडि है। सुरुमा त हामीले सक्छौँ यहाँ र्याप गरिएको छ र प्लास्टिकले फोन रहेको छ ग्लासिया ब्लू। ओहो प्रिमियम टच। र यो फोनमा अरू के छ हेर्न सक्छौँ हामी। सुरुमा त यहाँनिर हेर्न सक्छौँ डिजाइन बाई रेडमी एउटा केस दिएको छ, सिम इन्जेक्टर टुल, एउटा डिजाइन वेल डिजाइन केस रहेको छ र डकुमेन्टेसन रहेको छ फोनमा हैन। यसलाई साइड राखौँ र यहाँ हेर्न सक्छौँ 33 वाट फास्ट चार्जर यहाँनिर एडाप्टर हेर्न सक्छौँ हामी विथ टाइप सी डाटा केबल रहेको छ है। र यो फोनलाई म कभर हाल्न चाहदैछु। हेर्न सक्छौँ पुरै स्मुथ न्यू लुक ग्लासिया ब्लूमा रहेको फोन रहेको छ विथ 4टा क्यामेरा रहेको छ है। र यो फोनमा चाहिँ यति हो आउने, केही पनि आउँदैन एक्स्ट्रा। एयरफोन त सोच्दै नसोच्नु अहिलेको फोनहरूमा कुनै पनि आउँदैन। सबभन्दा सुरुमा त भिडियोलाई लाइक गरौँ, सब्सक्राइब गरौँ, सेयर गरौँ। जो नयाँ हुनुहुन्छ उहाँले त झन् सब्सक्राइब गरिदिउँ र फिडब्याकहरू दिउँ है। किनकि फिडब्याक तपाईँहरूले जब दिनुहुन्छ तब मेरो मिस्टेकहरूलाई म सुधार्न सक्छु, इम्प्रुभ गर्न सक्छु। त्यो चाहिँ प्लिज तपाईँहरूले फिडब्याक दिनु होला है। यो फोनमा जाउँ। सबभन्दा सुरुमा त यसको वेट रहेको छ 194 ग्राम विथ 8.1 मिलिमिलियम थिकनेस रहेको छ। यो फोनमा हलुको छ है, लाइट छ फोन। अनि सबभन्दा सुरुमा त यहाँ हेर्न सक्छौँ यहाँनिर स्पिकर दिएको छ, टाइप सी कनेक्टर, चार्जिङ कनेक्टर दिएको छ, माइक्रोफोन। र यो फोनमा यता लेफ्ट साइडमा हेर्न सक्छौँ यहाँनिर सिम कार्ड हाल्ने ट्री दिएको छ। यसमा चाहिँ हाइट वेट छ कि छैन हेरौँ है। ओहो राम्रो दिएको छ। यसमा दुईवटा सिम ड्युअल सिम लाग्छ र माइक्रो एसडी कार्ड हाल्नु पनि छ यसमा हैन। त्यसै गरी माथि हेर्न सक्छौँ यहाँनिर 3.8 को ज्याक दिएको छ, एमएम को ज्याक दिएको छ, स्पिकर दिएको छ अनि आयर ब्लास्टर विथ नोइज क्यान्सेलिङ दिएको रहेको छ हैन। हाम्रो राइट साइडमा हेर्न सक्छौँ यहाँ भोल्युम अप र डाउन बटम रहेको छ र पावर बटम दिएको रहेछ। यसलाई अन गरौँ है। अब हामी रेडमी लेखेर यहाँनिर पावर बाई एन्ड्रोइड दिएको छ। फोन स्टार्ट हुँदैछ। पुरै स्मुथ छ के फिल लाइट। फोनलाई अन हुन दिउँ। MIUI सायद MIUI 12मा यो फोन होला। यो फोनको प्रोसेसरको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागन 732Gमा एभाइलेबल छ र ऱ्यामको कुरा गर्दा 6GB र 8GB र इन्टरनल स्टोरेजको कुरा गर्दा 64 र 128GBमा एभाइलेबल छ। त्यसै गरी यो फोनमा चाहिँ 4टा क्यामेरा छ। जुन मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको छ भने 5 मेगापिक्सलको सुपर माइक्रो र 8 मेगापिक्सलको अल्ट्रा वाइड र त्यसै गरी 2 मेगापिक्सलको डेप्थ क्यामेरा सेन्सर यसमा पाउँछौँ हामीले। त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्दा चाहिँ 16 मेगापिक्सलको लेन्स पाउँछौँ यसमा हामीले। आई हेभ सम स्याम्पल्स अफ फोटो क्याप्चर बाई दिस फोन हेर्न सक्नुहुन्छ। पुरै डिटेली क्याप्चर गरिएको छ। त्यसै गरी ब्याट्रीको कुरा गर्दाखेरि यो फोनमा चाहिँ 5020 mAh को ब्याट्री जुन भनेको युज हो र 33 वाटको फास्ट चार्जिङ एभाइलेबल छ यो फोनमा। त्यसै गरी यो फोनको अब फिचर्सको कुरा गर्दा कनेक्टिभिटीमा ड्युअल 4G भोल्ट छ, वाइफाई कलिङ, ब्लुटुथ 5.1 र ड्युअल ब्रान्ड वाइफाई छ। 128 भ्यारिएन्ट हो। नेपालमा चाहिँ अफिसियली लन्च भएको छैन, इन्डियाबाट मगाएको हो। यसको प्राइस चाहिँ 36,000 पर्यो। अर्को चाहिँ अब 664 लिँदा चाहिँ तपाईँले लमसम 30,000 to 32,000 को रेन्जमा पर्छ होला हैन। रेटिङको कुरा गर्दाखेरि चाहिँ यो मोबाइललाई म आउट अफ 10मा चाहिँ 7 दिन्छु। किनकि हरेक फोनहरू स्मार्टफोनहरू 100% क्यापेबल हुँदैन, राम्रो 100% पर्फेक्ट हुँदैन हैन। कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ क्यामेराको पर्फर्मेन्स पनि राम्रो दिइरहेको छ, ब्याट्री पनि त्यस्तै छ, गेमिङको लागि पनि बवाल छ, फोटोग्राफीको लागि पनि बवाल छ हैन, लुक्स पनि बवाल छ। 3टा भ्यारिएन्टमा आउँछ हैन। कलरको कुरा गर्दाखेरि अब यो कलर चाहिँ यो भन्दाखेरि चाहिँ हाम्रो
के छ भन्दाखेरि चाहिँ ग्लेसियर ब्लू हो। अर्को दुईवटा कलर चाहिँ आउँछ, त्यो चाहिँ डार्क नाइट र ब्यारोन कलरको है। यति भन्दै आजको भिडियो म यहीँ सकाउँछु। केही सोध्नु छ भने तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुन्छ। अनि भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु र नयाँ सब्सक्राइबरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है, नयाँ युजरहरूले चाहिँ सरी।